7s फाइन्ड द सम बित्तिकै हामीले जोड्नु पर्यो CS र 7s। अब यो लाइक टर्म हो कि अनलाइक टर्म हो तिमीहरूले थाहा पाउनु पर्यो नि। हेर भेरिएबल s छ यहाँ, s दुवैको s भइसकेपछि यिनीहरू लाइक टर्म भयो हैन? हो सर। लाइक टर्म भए, हो सर। लाइक टर्म भइसकेपछि के हुन्छ यिनीहरू जोडिन्छ। अब अनलाइक टर्म भयो भने जोडिन्छ भनेर मैले भनिसकेको छु अस्ति। 7 मा 3 जोड्दा कति हुन्छ? 7 मा 3 सम गर्दा कति हुन्छ? 10 वटा 10 अनि s हुन्छ 10 हुन्छ अनि भेरिएबल s पनि राखिदिनु पर्यो हेर है। हो सर। 3 र 7 जोड्ने अनि s राखिदिने गर्दा कति भयो? s भयो अनि यही भयो तिमीहरूको एन्सर। ल सम कति आयो? 10s आयो। यसमा थिक गई त फेरि तिमीहरूको फर्स्ट स्टुडेन्ट रहेछ नि रेसमा भन्ने त हैन? फर्स्ट भएर चाहिँ हो सर। सारिसक्यो भने म अर्को क्वेसन गराइहाल्छु फेरि। अर्को मलाई छैन छैन। बी को एन्सर कति आउँछ मलाई भन त, ल गरेर भन त। गरेको बी को एन्सर भन त मलाई गरेर। फास्ट एकदम हुनु पर्यो नि, यस्तो ढिलो गरेर भन्दैन, फास्ट गर्नुपर्छ। 2m र 6m भन्छ, 2m र 6m को सम गर्नु पर्यो कति आउँछ? कति आयो? सर बी को सर बी को त एकछिन है 8 सर। सर 8s एन्सर 8s त्यहाँ m छ कसरी s आउँछ? ए सर m भएपछि त मल्टिप्लाई हैन 6 + 2 गर्दा 8 अनि m एन्सर। अब अर्को हेरौँ। अब म अलि सी नम्बरमा कस्तो छ भने सीमा कस्तो छ? सीमा कस्तो छ भन्छ भने 2xy र 2xy र सर बी नम्बरको 8 नै हो। 8 त नि 2 मा 6 जोड्दा कति हुन्छ त? 5xy छ। यी दुईटा गर्नु पर्यो है। टू xy प्लस 5x गर्नु पर्यो हैन? 5xy ल त्यो गर्दा के हुन्छ? xy मा 5xy सम गर्दा कति हुन्छ भन त? सर के भन्नु भयो? 2xy मा 5xy सम गर्दा 2 + 5 गर्दा 7 अनि xy को xy ल एन्सर छ। y भने भेरिएबल जस्ता तस्तै बस्छ कि xy ab जे भयो भने त्यो सेम बस्छ, नम्बर मात्रै जोड्दिने हो जोड्दाखेरि। मलाई डी को एन्सर भन त कति हुन्छ? सर डी को
because 6a and 8a छ 6a हैन स्क्वायर 6a को पावर छ नि त त्यहाँ 6 छ अनि a छ अनि टाउकोमा 2 छ भनेको त्यसलाई कसरी पढ्ने 6 अनि पावर 2 भयो भने त्यसलाई स्क्वायर भन्ने 6a सर स्क्वायर स्क्वायर एन्ड 8a स्क्वायर टाउकोमा नम्बर छ भने त्यसलाई पावर पढ्ने तरिका छुट्टै छ है 6a2 भन्ने हैन 6a स्क्वायर भन्ने पावर 3 भयो भने 6a पावर 3 भन्ने हैन कि 6a क्युब भन्नुपर्छ सिक्स ए स्क्वायर र 8a स्क्वायरको सम गरौँ त सम गर्ने भनेको के जोड्ने ल यी दुईटा जोड्दा कति हुन्छ भनेर चाहिँ 6 मा 8 जोड्दा कति हुन्छ 6 मा 8 जोड्दा 14 सर 14 14 हुन्छ ल 14 हुन्छ भने अब यहाँ एन्सर अनि सर त्यसको पावर पनि छ नि त पावरले केही गर्दैन पावर जस्ता तस्तै भयो पावरले केही गर्दैन है ठीक छ सर अनि आन्सर 14a2 हैन हो 14a स्क्वायर आन्सर 14a स्क्वायर आन्सर अर्को ई नम्बरको क्वेसन ईमा कस्तो छ ईको एन्सर कति आउने रहेछ हेर त ईमा हेर ल भनाउँदै नम्बरको एन्सर 5x square y and 5x square y and 3x square भन्नुपर्छ यसरी अनि y भन्नुपर्छ है 3x square y त्यसको एन्सर कति हुने रहेछ ल भन त सर 8 स्क्वायर y कति 8x स्क्वायर y 8x square y ल त्यसरी भन्नु पर्यो नि है गर्नु पनि पर्यो भन्नु पनि पर्यो ध्यानको ठाउँमा प्लस राख्छु म चाहिँ अनि एन्सर चाहिँ तपाईले लेखिहाल्छु पनि 8x square 8x square y एन्सर ल अब यसरी तिमीले सबै गर्न सकिहाल्छौ नि हैन सक्छ सर सबै गर्न सक्छ ल सर यो 4 नम्बरको सिकाइदिनु चको के हो a to a 3a छ ल च भनेपछि f त्यो a कमा 2a सर अनि एको त यही हुन्छ नि एन्ड 3a तीनटा जोड्नु पर्यो हैन सर a कमा सेम राख्दिनु अनि हो कति हो 5 राख्दिनु है हो त्यही हो a त जस्ता तस्तै बस्यो हो सर अनि 2 र अनि 3 जोड्ने सर 5 5 a plus 2a 5 3a हुन्छ नि त इक्वल हो सर a plus 2a plus 3 जोड्दा त कति हुन्छ सबै जोड्नु पर्यो नि सर a 5a a 5a अब यहाँ त्यस्तो हुँदैन त्यो जम्मा यहाँ कतिवटा छ भनेर जोड्ने भनेको कतिवटा छ भनेर निकाल्ने न हो कतिवटा छ हेरौँ है त यो 3वटा a तीनटा 2वटा a जोड्दा 5वटा a हुन्छ अनि 5वटा a मा यो एउटा a चाहिँ जोड्नु परेन त यो पनि a नै त हो नि 6वटा a भयो 6a ल एउटा चाहिँ जोड्नु पर्दैन सँग 1 रुपैयाँ छ त्यो अर्को मिमसँग 1 रुपैयाँ छ हैन शमशेरसँग 2 रुपैयाँ छ अब समीसँग 3 रुपैयाँ छ भने सबैसँग टोटल कति रुपैयाँ हुन्छ भनेर निकाल्नको लागि तिनैजनाको जोड्नु पर्यो मात्रै जोड्दा आउँछ हजुर सर धेरै हुनेको मात्रै जोड्ने थोरै हुनेको चाहिँ छोड्दिने भन्ने हुन्छ त थोरै हुनेलाई हेप्ने तिमीहरू
छ है तिमीहरू मान्छे थोरै पनि पैसा त हो नि 1 रुपियाँ चाहिँ पैसा होइन ए भनेको एउटा मात्रै 1 रुपियाँ भने जस्तो हो नि 2 भनेको 2 रुपियाँ 2a भनेको 2 अब सबै जोड्नु पर्यो जोड्दाखेरि सम गर्ने भनेको त जोड्ने हो ल यो लास्टको नम्बर गरौँ न एउटा लास्टको नम्बर लास्टमा कति कति भन्छ ABCDEFHIJ के नम्बर ल के नम्बरको गरौँ त कस्तो गर्ने रहेछ ल भन त तिमीहरू गएर त के गर्दो रहेछ म पनि हेर्छु तिमीहरूले भनेको एन्सर सुन्छु अनि म गरिदिन्छु ल गर त लास्ट गरेर एन्सर भन है मलाई म क्वेसन लेख्दैछु तिमीहरू एन्सर भन अनि त्यसपछि मिलेन भने अनि म गरिदिन्छु गरिरहेछ सर म अहिले डी नम्बरको गरिरहेको छु जीमा सर 13A आन्सर आउँछ को बोलिरह अहिले डीको गरिरहेको छु भनेर सर तपाईले सल्युसन लेख्नुमा। बुझ्नु सर 13A आन्सर सर सर हजुर एप नम्बरको सर तपाईले सल्युसनको सट्टा सर एप राख्दैछ सोल्युसन सर त्यो त एप नम्बरको होइन नि त त्यो त सर ई नम्बरको एन्सर होइन ल त सर यो चाहिँ तपाईँले एल नम्बरको क्वेसन के सर अब चाहिँ भयो ABCDEF अब चाहिँ भयो सर सर यो यो के नम्बर हटाएर एल नम्बर लेख्नु सर JKL हो त्यो ल एल भनेर एल के भाइ म भनाइ भने जोडिसक्यो तिमीहरू कसले एन्सर भने जस्तो लागेको थियो मलाई सर अघि तपाईँले के नम्बरको भने सर अनि मैले के नम्बरको एन्सर भन्दै ल के नम्बरको एन्सर कति आयो त के को चाहिँ तेरो सर 13A मिलेन तेरो अब यो एलको गर अब मिलेन नि त एन्सर ल एल नम्बरको गर त म यहाँ भन त एन्सर कति भन्नु रहेछ म यसो सुन्छु तिमीहरूको एन्सर होइन अनि मिल्यो भने पनि ठिक छ भन्छु मिलेन भने भन्नु पऱ्यो फास्टै टाइम धेरै हुँदैन तिमीहरूसँग एकदम फास्ट गर्ने बानी बसाल्नु पऱ्यो है कम गर्ने भनेको प्लस गर्ने त हो नि ठीक छ सर एक स्टेप चाहिँ मैले गरिदिएको छु प्लस गर्दाखेरि के गर्दा रहेछ हेर्नु पऱ्यो भनेर कति एन्सर निकाल्दो रहेछ भनेर सर एकछिन है क्वेसन सारिरहेको छु तिमीहरूले मिलाउँदैनौ म गएर भन्छु है यहाँ सुन सर यो 3x² + 4x + 5 र 5x² + 6x + 7 सम गर्नु पर्यो जोड्नु पर्यो यहाँ प्लस राखेपछि जोडिन्छ होइन माइनस राख्यो भने हो त्यही गर्न लागेको अब जोड्दाखेरि अब यहाँनिर लाइक टर्महरू एक ठाउँ बनाउनुपर्छ लाइक टर्म भनेको सजाति एउटै जात भएको पावर बराबर लाइक टर्म भन्छ पावर फरक परेकै अनलाइक टर्म हुन्छ है सुन एउटै जात भएको एक ठाउँ राखिदिनुपर्छ भन्नुको मतलब कुकुरसँग कुकुर राखिदिने बिरालोसँग बिरालो राखिदिने जस्तो x² भनेको डग हो भने त्यस्तै डग अर्को x² छ नि तिनीहरूलाई एक ठाउँ राखिदिने अब यो एक्स मात्रै यसको पावर छैन नभएपछि योसँग एक्स हुँदैमा लाइक टर्म हुँदैन पावर फरक पऱ्यो भने अनलाइक हुन्छ त्यसैले एक्स भन्ने अब तिमीले क्याट भन्यो भने यस्तै क्याट अर्को क्याट यता खोजेर एक ठाउँ राखिदिने अर्को यो 5 भन्ने नम्बर
यसलाई अर्कै भने अर्कै छुट्टा छुट्टैलाई एकै ठाउँ मिलाउने अब 5x 3x स्क्वायरसँग मिल्ने यतापट्टि कुन छ यो तीनवटामा पछि सर 5x स्क्वायर हो 5x स्क्वायर छ त्यसलाई त्यहाँ ल्याउनु पर्यो 3x स्क्वायर सँगै ल्याउनु पर्यो कुरा बुझ्यो बुझ्यो सर हो यसरी 3x स्क्वायर सँगै यसरी ल्याउने हेर त मैले ट्याक्क ल्याउँछु नि ल अनि यहाँ बिचमा प्लस गर्ने जोड्ने भनेपछि त प्लस राख्नु पर्ला यिनीहरूको बिचमा प्लस हुन्छ है जोडिरहेछौँ नि हामी त अहिले प्लस 4x सँग कुन ल्याउने x सँग कुन ल्याउने सर 6x सेम अनि 5 सँग कुन ल्याउने 7 ल्याउने 7 ल्याउने यसरी लाइक टर्महरु बनाउने हैन अनि अब चाहिँ जोडिन्छ नि हेर त अब जोडिन्छ सर अब 3 सँग 5 लाइक सँग लाइक मात्रै जोड्ने है लाइक टर्म मात्रै जोड्ने भन्नुको मतलब 3 सँग 5 3x स्क्वायर र 5x स्क्वायर जोड्ने 4x र 6x जोड्ने 7 छुट्टा छुट्टै जोड्ने सुन यहाँ अघि एउटाले 13 भनिरहेको थियो त्यस्तो अनलाइक टर्महरु एकै ठाउँ जोड्न मिल्दैन भनेर मैले बारम्बार भनिरहेको छु यहाँ लाइक सँग मात्रै जोड्दिने अब जस्तो 3 र 5 जोड्दा कति हुन्छ 8 गर्दा सर 8 अनि x स्क्वायर को x स्क्वायर बस्यो सर 2 त माथि अनि 10x अनि अब उता फेरि उतापट्टि जोड्नु पर्यो 4x र 6x कति हुन्छ 4 र 6 जोड्दा 10 अनि x प्लस अब 5 र 7 जोड्दा सर 12 हुन्छ भनेपछि अब हेर यहाँ यिनीहरु अनलाइक भयो नि त यो अर्कै जातको पर्यो यो x अर्कै जातको पर्यो यो 12 मात्रै अर्कै जातको पर्यो अब यिनीहरु विजातीय भए अनलाइक टर्म भइसकेपछि जोडिदैन भनेपछि यति नै के हुने भयो त एन्सर हो यस्तै गर्नु पर्यो अहिलेको के नम्बरको थियो नि के नम्बरको त्यस्तै गर्नु ल यो सार अनि के को गरेर मलाई एन्सर भन त आर्दै हो सर 2a र 3a सर त्यो दुवै गर्दाखेरि 5a अनि 8 आउँछ एन्सर भन्नु पर्यो नि पुरै के आयो रे सर 5a 5a अनि 8 भनेकै मिलेन सर अनि प्लस बीचमा थप्नु पर्छ नि त हो प्लस बीचमा पनि चाहियो नि त्यहाँनिर सर अनि कति भयो रे भने भन त लु फेरि 2a र 3a एक ठाउँ ल्यायो हैन 5a प्लस 8 अनि 3 र 5 एक ठाउँ ल्यायो हैन सर अनि उति हुन्छ 8 अनि यो बराबर कति भयो त यो बराबर सर 13 सर 13 एन्सर 13 आयो रे हाम्रो हाजिमको 3 सर जोड्दा 2a 5a प्लस अनि 3 र 5 जोड्दा 8
अनि यिनीहरू अनलाइक पछि यति नै एन्सर भनेर बारम्बार भनिरहेको छु उता कहाँ पुग्छ एउटा जोड्यो फेरि ल सर यही नै एन्सर रहेछ ठुक्क अनलाइक भन्ने बित्तिकै जोड्न पाइँदैन भनेर भनिरहेको छु बा भर्खरै भन्दैछु भर्खरै लगाएर जोडेर हुन्छ सर बुझ्यो बुझ्यो यहाँ एडसँग पनि ए भएको भए पो जोड्न मिल्थ्यो त छैन के दिस इज अनलाइक टर्म अब यो सबै सोल्युसन गर्ने तिमीहरू अनि मलाई पठाउने है त मेसेन्जरमा मैले हजुर ल अब 5 नम्बरमा जानुपर्छ है नानी सक्यो होइन सबैको सर सक्यो सर अब हामीले जोड गर्न चाहिँ सिक्यौँ सम गर्न चाहिँ सिक्यौँ अब 5 मा चाहिँ डिफरेन्स भनेको घटाउने सबट्र्याक्ट गर्न सिक्नु पर्यो ठिक छ डिफरेन्स भनेको के हो घटाउने सर घटाउ ल घटाउन सिक्नु पर्यो है अब 5 नम्बरमा अब घटाउन पनि अलिक यो जोड्ने जस्तै ख्याल गर्नुपर्छ लाइक टर्महरू मात्रै घटाउनुपर्छ है कति कति हेर त्यहाँ 3x + 4y बाट भन्छ है 3x + 4y बाटलाई एफआरओ एम फ्रम लेखौँ बाट 2x + 2y घटाउ भन्छ ल यसलाई घटाउँ त अब सर त्यही नै हो है कुनबाट कुन घटाउने भनेको छ है हेर सर गर्ने तरिका चाहिँ त्यस्तै हो तर घटाउनु पर्ने हैन सर यो इङ्ग्लिसमा लेख्दा अलिकति उल्टो हुन्छ कि यिनीहरूको सर यसलाई यसरी लेख्नुपर्छ इङ्ग्लिसमा लेख्दाखेरि यो पछाडिको अगाडिको पछाडि आउँछ कि x + 2y 3x + 4y रहेछ 3x + 4y यो 3x + 4y बाट चाहिँ x + 2y घटाउनु पर्यो है भनेको यहाँ पनि त्यही हो हेर है अब यहाँ कस्तो हो भन्छौ भने सर त्यहाँ पहिला सुरु के गर्नु बा सोलुसन गरेको अब हेर यहाँ सोलुसन गरिसकेपछि यो 3x + 4y त छने बाट चाहिँ माइनस यो अनि ब्राकेट राख्ने 2x + 2y चाहिँ घटाउनु पर्यो हामीलाई है अब हेर यहाँ कुरा तिमीले सम्झिनु पर्छ अब यो 3x र 4y त एक स्टेप जस्ताको तस्तै लेख्ने + 4y माइनस अब यो ब्राकेट हटाउँदाखेरि हेर है यो माइनसले ब्राकेट खोल्नु पर्यो यो ब्राकेट हटाउँदाखेरि यो प्लस पनि माइनस भएर जान्छ हेर है -2x अनि -2y भएर जान्छ यसरी यो मैले सानो ब्राकेट राखेर त्यसको अगाडि माइनस छ नि घटाउने भनेपछि त माइनस राख्नुपर्छ हामीले हेर माइनस राख्दाखेरि पछाडिको सबै माइनसै माइनस भएर आउँछ घटाउने जति माइनस भएर आउँछ अब अहिलेको जस्तै लाइक टर्महरूलाई एक ठाउँ राखौँ 3x र 2x हैन 3x र 2x अनि 4y र 2y प्लस 4y र हेर यहाँ फोको अगाडि प्लस भएको भने यहाँ प्लस आयो है फेरि आफ्नो अगाडि जुन सिम्बल छ त्यही लिएर जान्छ जाँदाखेरि त्यो ख्याल गर्ने आफ्नो अगाडि जुन सिम्बल छ माइनस प्लस त्यो आफैले लिएर जान्छ जता गए पनि उसको सिम्बल हो नि त आफ्नो सामान छोडेर जाने कुरा भएन
कि आफ्नो सामान छोडेर जाने त अन्त जानु गएको छैन ल अब त्यसो 3x मा 2x घटाउँदा कति बाँकी 3टामा 2वटा घटाउनु पर्यो एउटा सर एउटा मात्रै बाँकी सर बस्यो 1 1 मात्रै बाँकी बस्यो अब 1 लेखिरहनु पर्दैन एउटा x लेख्यो भने 1 भन्ने बुझिन्छ अब 1 त्यसैले एउटा x मात्रै बाँकी बस्यो है त अनि प्लसको प्लस भएको हुनाले अब पछाडि घटाउनु पर्यो 4y मा 2y घटाउँदा कति बाँकी बस्छ 2 4 मा 2 घटाउँदा 2 अनि y को अब यिनीहरू त अनलाइक टर्म भयो यहाँ केही गर्न मिल्दैन एन्सर देखाएको त्यस्तै एन्सर लेख्ने ल यो सार्ने अनि मलाई बिको गरेर भन्ने बिको एन्सर कति निकाल्यो तिमीहरूले भनौँ भन ल सर एकैछिन सर म भन्छु है 5a डट 3b 5a प्लस 3 ल 5a प्लस एन्सर मात्रै लेख्छ है म एन्सर 5a प्लस ल यो एन्सर निकाल्यो तिमीहरूले ल गजब गर्नु है अब सी नम्बरको बाट मलाई भन त सी को एन्सर क्वेसन आएको छैन क्वेसन किताबमा छ कहाँ आउँछ त यहाँ सर म भनौँ किताब छैन नानी ल भन त ल मलाई सी नम्बरको एन्सर भन ल 4x 4x 7 प्लस सी भन्नु 4y 7 मा 3 घटाउँदा 4y 4y प्लस 4y र 4 प्लस पनि राख्नु पर्यो नि कान्छ 4z हैन त 4z 8 मा 4 घटाउँदा 4z ल यो एन्सर आउँछ कि पछाडी एन्सर हेरेर चाहिँ भनेको गरेर भने कि भने सर गरेर भनेको ए ल ठीक छ अब तिमीहरूले मलाई 4 र 5 को सोलुसन गरेर पठाउनु पर्यो तिमीहरूको टाइम सकियो अहिले अब तिमीहरू अर्को क्लासमा जाने है त हुन्छ बाई बाई सर सर बाई बाई सर